एउटा तराईमा एउटा खान्छ गरिबको श्रीमती सबको भौजाइ भने तराईमा भाउजूलाई जिस्क्याउन पाइन्छ कि किन त्यो गरिबकी श्रीमती सबकै भौजाइ सबैले जिस्क्याउन पाउने गर्छ। अब नेपालको राज्य त्यस्तै भयो, सबैले जिस्क्याउनु गर्ने नेताहरू बबुराम कुसुलेका पुतली हुन्। त्यो पुतलीलाई पुजेर पनि केही पाइँदैन, गाली गरेर पनि केही पाइँदैन, त्यसलाई खोलामा सेलाएर पनि पाइँदैन। त्यो भित्रको रहस्य खोलिदिनुहोस्, म तपाईँलाई अनुरोध गर्छु। तपाईँ यो सक्नुहुन्छ, अरूले सक्दैन, तपाईँले पनि सक्नुहुन्छ। म हामी सल्लाह गरौँ, त्यो कहाँ भएको छ त्यसलाई अगाडि छ। त्यस कारण यहाँ मित्र एकदम नजिकको मित्र मेरो सुन्दर केसीलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडामा चाहिँ नउठ्नुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भनिदिनु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ, तपाईँ बरु उनीहरूको फल्लो चिल्लो ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, माओवादीले गर्दा यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। अनि बरु यसको पछाडि यी त हाम्रो काठमाडौँका कुसुले जस्ता कुसुले नचाउने जस्ता पुतली मात्रै हुन्। त्यो पुतली नाच्छ तर पुतलीको भित्र कुसुलेको औँलाले नाचिरहेको हुन्छ कि नचाउने औँलाहरू चाहिँ कहाँ भारत छ, कहाँ युरोप छ, कहाँ अमेरिका छ, बढ्दो भनिदिनुहोस्। यी बिचरा बबुरालाई कुसुलेका पुतलीहरू किन दोष दिनुहुन्छ? कुसुले पुतलीहरू हुन्, पुतली नै हो बाबा। त्यसलाई कुटेर पनि केही हुँदैन, प्रशंसा गरेर पुछेर पनि केही हुँदैन। त्यही कारण यिनीहरूको पोल खोलिदिनुहोस्। अब अहिले भनौँ न, गेसो आन्दोलन छ, गेसो आन्दोलनमा नाच भयो तर बन्ने के लाग्छ, यस्तो कराच्या पारेकै गोटी बाहेक अर्थले बन्नै सकेन। त्यही कारण गोटी जो बन्दैनन् उनीहरूलाई किनारा लगाए, कसैलाई मारे, कसैलाई नदीमा फसाए, कसैलाई दरबारमै बसेर मारे, कसैलाई झन्डै गाडीले झन्डै सिध्याएको, म त बाँचिरहेको छु है, कसैलाई किनारा पारे। के उनीहरूको नीति यो छ के? कसैलाई किनारा लगाइदिने, उसलाई मान्छे चाहिँ बाँच्छ तर प्रभावित बनाइदिने, उसको जीवन शक्ति सुगोइ, यो तरिका अपनाएका छन् क्या यहाँ। त्यही कारण नेतृत्वको झगडा होइन, विदेशीको खेल चिन्नु पर्यो। नेतृत्वको झगडा भनेर यो के भने यो भनौँ न, यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ? यो घाउमा नुन खोर्सानी नदल्नुहोस्। ती बिचराहरूलाई घाउ लागेको छैन, बरु के कहाँ किन झगडा पर्छ न? किन बाध्य गरे यो के झगडाले माधव किन को कसले कसले नचाइरहेको छ, किन नचाइरहेको छ, त्यो चाहिँ खोलिदिनुहोस् न। अनि उनीहरूलाई पनि केही दिन शान्त होला, उनीहरूको नभए केही छैन, अरू जनताले त बुझ्ला नि के हो यो काम गरौँ। नेतृत्वको झगडा भन्छु यो हो। हेर्नुहोस्, अब मेरो पनि म सुरुमा मैले टुङ्ग्याएँ। लास्ट कुरा, म 32 सालमा नेता भएँ कोकीमा, 35 सालमा माले बनाएँ, त्यसको महासचिव भएँ 39 सालसम्म। 32 सालदेखि लिएर 39 7 वर्ष म त्यसबेला नेता भएँ। त्यसपछि मलाई 39मा यहाँभित्रका संकीर्णहरूले, यहाँका अवसरवादीहरूले, विदेशीको आशीर्वादमा उनीहरूले म अल्बममा पढेर राजीनामा दिएपछि पनि मलाई राजीनामा मेरो च्यातेर तैँले अस्ति जेलमा चिठी लेखेको थिइस्, त्यो चिठी पक्रा खाएको भए पार्टी खतम हुन्थ्यो भने। यो त उयो बुवासाको तर्क नि। तैँले यो धपानी मात्र भयो, तेरो आमाले धपानी ल्याएको बुझ्यो, उसलाई खाए जस्तै। अब मैले पठाएको सबैको अगाडि चिठी लेखेर पठाएको, सबैलाई थाहा छ। त्यो लेखेको चिठी माधव नेवारलाई तत्काल मैले दिएको, 5-6 महिना अगाडि दिएको चिठीको कुरै नहुने। पछि मैले राजीनामा दिएपछि तैँले त्यो चिठी पठाएको कुरा पक्रा खाएको भएसम्म पार्टीसँग त्यस्तो एक त पक्रै खाएन, सुरक्षित नै पक्रै खाएको छ। मैले गोप्य लेखेको होइन, लेखेको पुल कपी तत्काल लेखेको ठाउँबाटै माधव नेपाललाई कपी, अमृत बरालाई अर्को कपी जेलमा पठाउनु दिएको। त्यहाँ भएका हाम्रा जुन देशमा पीडित भएका हाम्रो सैनिक दाजुभाइ, पूर्व सैनिकहरूको मात्रै कमजोर, उनीहरू त्यहाँभित्र देशले जुन साँचो कुरा उठाउन पर्दाफास गर्न खोज्यो, त्यसलाई डक्रो गर्नु चाहिँ त्यहाँ फेल भयो। त्यो आन्दोलनभित्र पनि कयौँ त्यस्ता स्वार्थी तत्त्वहरू पसे, त्यहाँभित्रका मानिसहरूको कमजोरीहरूलाई प्रयोग गरे, झगडा विवाद ल्याइदिए। त्यसले चल्दै जुन उद्देश्यले आन्दोलन अगाडि बढ्यो त्यो उद्देश्यमा पुग्न नदिनको निम्ति त्यहाँ गडबडी भयो। त्यहाँ कहाँ कुन शक्ति पसेर कसलाई कसरी उचालेर यो त्यहाँ यो विवाद द्वन्द्व झगडा भएको छ होइन। माकुराले बच्चा माकुराले माउ माकुरो खाए जस्तो भएको छ, यो कुरा बरु बताइदिनुहोस् कि। अहिले मैले टुङ्गेँ, अब पदमजीलाई मात्रै तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नुहुन्छ, पदमजी किन एक्लो हुनुभयो? कारण उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो? होइन, उहाँले जुन मौलिक रूपमा जो काम गर्नु खोज्नुभएको छ त्यसमा किन तुहाइयो? किन यो सैनिक स्मारक चाहिँमा सरकारले हस्तक्षेप गर्यो? त्यहाँ एउटा गेसो भन्ने अलग्गै संस्थाले बनाएको ठाउँ सरकारले किन हस्तक्षेप गर्नु? त्यो स्वायत्तता त्यो गर्नुको पछाडि नेपालको देखिएका नेता मात्रै जिम्मेदार छ कि उसको पछाडि कुसुलेको हात छ होइन, ब्रिटिसको पनि हात छ।
बरु त खोलिदिनुहोस् न। तपाईँ प्राज्ञा रिसर्चर भएकोले बरु यो काम गर्नु। सिधै उहाँलाई देखेको बोकेको प्रेममा सल्लाह नदिनु, उहाँलाई चोट लाग्यो। वास्तविकता बताइदियो। त्यस कारण यो कुरा बताउनु, नेतृत्वको झगडा नेताहरूको दुर्गुणको त कारण छ। उनीहरू लम्पसारवादी भए, ताबेदारवादी भए, गोटी बनाउँदा गोटी बने, नबन्नु नै गोटी। बिचमा कुरै कारण पछि तोडेर मलाई कारवाही गरेर हटाए। यो यसको पछाडि विदेशीहरू छन्। कि नेपाल सिपी जस्तो देशभक्त मान्छे, माले जस्तो नयाँ पार्टीको नेता हुने उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त। उनीहरू कम्फर्टेबल छ। विदेशीको दलाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट ठाडो गरेर भन्नु सक्छ। यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा। त्यस कारण यो विदेशीको खेल हो, यसलाई एक्सपोज गरौँ। नेतृत्वको जरा तत्काल ठाउँको ठाउँ गर्न नसके पनि त्यसलाई समयक्रममा त्यसलाई पुरा गर्नै पर्छ। यद्यपि यसमा धेरै प्रश्नहरू उठे, मानसिकताका प्रश्नहरू उठे, धेरै सन्धि संहिताले त्यसलाई त्यो पुरानो चलनलाई बाँधिरहेको कुरा उठे। अब त्यति मात्रै नभएर अब नेपालमा विपुल प्राकृतिक स्रोत साधन भए पनि त्यसको सदुपयोग नगरिएको हुनाले र गर्ने बुद्धि र योजना सरकारले नदेखाएको हुनाले यहाँ मान्छेहरूमा गरिबी मात्रै होइन, बेरोजगारीको पनि समस्या छ। र त्यो तत्कालै त्यो समाप्त हुँदा त्यसले जुन बेरोजगारी पैदा गर्छ हाम्रो सोसाइटीमा, त्यसको सम्बोधन कसरी गर्ने भन्ने जटिल प्रश्नले गर्दा त्यो अल्मलिरहेको छ। तर यो सधैँ अल्मलिरहनु हुँदैन। एउटा स्वतन्त्र र सार्वभौम मुलुकको नागरिक अर्को एउटा मुलुकको सिभिलियन पेसामा काम गर्न सक्छ। यहाँसम्म कि उसको होमगार्ड पनि हुन सक्ला, तर उसको भनौँ न फ्रन्टियर, उसको सिमाना रक्षा गर्ने अथवा उसको सिमाना बढाउने पेसामा उसले भाग लिन मिल्दैन। भारतीय सेनामा 50-55 हजार नेपाली नागरिक हुनु लाजमर्दो कुरा हो। जुन सेनाको मालिक सरकारले 2076 सालको कार्तिक 16 गते एउटा नक्सा प्रकाशित गरेर एउटा बोलिङ पनि नचलाइकन हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरिरहेको छ, गर्यो। र त्यो विषयमा कुरा गर्दा उतापट्टि फर्किन्छ, यता फर्किँदै सुन्दै त्यस्तो सरकारको सेनामा हाम्रो 50-55 हजार मान्छे जानु, जुन सैनिक शक्ति हाम्रो स्वतन्त्रता सार्वभौमिकताको आवाजलाई दमन गर्ने एउटा षड्यन्त्र, एउटा हतियार बनेको छ। त्यति मात्रै होइन, हामी असंलग्न तटस्थ परराष्ट्र नीति लिने, पञ्चशीलको आधारमा आफ्नो विदेश नीति सञ्चालन गर्ने मुलुक हौँ। तर हाम्रो मुलुकको जो मुलुकसँग कुनै विवाद छैन, द्वन्द्व छैन, झगडा छैन, युद्ध छैन, त्यस्तो मुलुकको विरुद्धमा अरू विदेशमा अर्कै विदेशी मुलुकको सेनामा गएका हाम्रा नागरिकहरूले लडाइँ लड्छ। जस्तो चीनको विरुद्धमा लड्छ, जस्तो पाकिस्तानको विरुद्धमा लड्छ, जस्तो बङ्गलादेशलाई छिन्नभिन्न पार्ने ठाउँमा त्यो पुर्याइन्छ। अरू धेरै मुलुकमा फकल्यान्डको कुरा पनि त्यही, त्यो लड्छ। यो त वास्तवमा हाम्रो स्वतन्त्रताको मजाक उडाउनु हो, हाम्रो सार्वभौमिकताको मजाक उडाउनु हो। वास्तवमा हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई खोस्टो बराबर मानेर हाम्रा नागरिकहरूलाई हामीले मित्र भनेको मुलुकको विरुद्ध लडाउन अनुमति हामी दिइरहेका छौँ। यस्तो हुनु हुँदैन। यस्तो अहिले पनि यस्तो पद्मनाभजीले उहाँले कार्यपत्रमा भन्नुभयो कि अहिले पनि ब्रिटिसले नेपालमा आफ्नो रिक्रुटिङ क्याम्प खोलेर गोर्खालीहरूलाई, नेपालीहरूलाई भर्ना गर्छ। उसैले फकल्यान्डमा गोर्खालीलाई लडायो दार्जिलिङ सरकारको विरुद्धमा। यो पनि हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीति विपरीत कुरा हो। किन हामीले जुन कमिटमेन्ट हाम्रा छिमेकीहरू र टाढा टाढाका मित्रहरूलाई दिएका छौँ, हामी तपाईँहरूका मित्र हौँ, हामी तपाईँको स्वतन्त्रता सार्वभौमिकतामा कुनै हस्तक्षेप गर्दैनौँ, तपाईँको भू अखण्डतामा कुनै हस्तक्षेप गर्दैनौँ भनेर हामी चाहिँ कमिटमेन्ट गर्ने,
तर हामीले नै हाम्रो नेपाल सरकारले नै यस्तो नीति कायम राख्ने कि हाम्रा बकाइदा हाम्रा नागरिकहरू चाहिँ अर्को मुलुकको सिपाही बनेर हामीले त्यस्तो वचन दिएका मुलुकको विरुद्ध बन्दुक पठाउन जाने। किन यो एकदम बिल्कुल स्वतन्त्र सार्वभौम नेपालको नीतिसँग उसको स्वतन्त्रता सार्वभौम सत्ता उसको असमर्थतासँग मेल नखाने काम हो। यसलाई हटाउनै पर्छ। आज सकेनौँ तर यो हटाउनै पर्ने विषय हो। भारतीय अथवा लगायत अरू कुनै पनि मुलुकको सेनामा नेपाली सेनाले नेपाली युवाले नेपाली नागरिकले भाग लिनु हुँदैन। श्रमिक हुन सक्लान्, पुलिस पनि हुन सक्लान्, होइन, होमगार्ड हुन सक्लान्, त बेग्लै कुरा हो। किनभने तिनीहरूले तिनीहरू भित्रको म्यानेजमेन्टमा देशको सरकारको म्यानेजमेन्टमा काम गर्ने मात्रै हुनुहुँदैन। उनीहरूले अरू मुलुकको विरुद्धमा लड्नु पर्दैन। त्यस्तो कुरालाई स्थिति बाध्यता रहन्जेल त्यस्तो कुरालाई अनुमति दिए पनि त्यो पनि किन दिइरहने भन्ने त प्रश्न उठ्छ। तर त्यस्तो चाहिँ हाम्रो विदेश नीतिसँग प्रत्यक्षता नजुट्ने हुनाले त्यो कुरालाई समय नआइन्जेल त्यो परिपक्व स्थिति नहुन्जेल त्यो कुरा हुन दिए पनि सेनामा भाग लिने कुरा, विदेशी सेनामा जतिसुकै मित्र भए पनि विदेशी सेनामा भाग लिने कुरा अनुचित हो। त्यसलाई समाप्त गर्नुपर्छ। त्यति मात्रै होइन, पुरानो चलनको नाममा त एउटा के छ भने एउटा मुलुक जसले गोली नचलाई हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो, गोली नचलाइकन कब्जा गर्ने सरकारको संरक्षण गर्ने सेनामा नेपालका 55,000 सेना छन् र त्यो सेनाको भनौँ न सेनापति नेपाली सेनाको अनररी सेनापति हुन्छ। यो कसै सुहाउने कुरा हो? जुन सेनाको आडमा एउटा मुलुकले गोली नचलाइकन हाम्रो जमिन कब्जा गरिरहेको छ, अनि त्यस्तो सेनाको सेनापति हाम्रो पनि सेनापति कसरी हुन सक्छ? अनि हाम्रो सेनापति उसको पनि महाराष्ट्र सेनापति हुनुपर्ने, त यो वास्तवमा लाजमर्दो कुरा हो। स्वाभिमानी नेपालीको हातमा नेपालको राज्य आएपछि यसलाई हटाउनै पर्छ। यो रहनु हुने व्यवस्थै होइन हो। ठिक छ, अहिले हाम्रो मुलुकमा एउटा युद्ध कौशल भन्छ। त्यस्तो विश्व व्यवस्थामा यदि विश्वमा शान्तिको निम्ति कुनै नेपाली सेना काबिल हुन्छ भने नेपाली सेना शान्ति सेनाको कमान्डमै हामी जान सक्छौँ, हाम्रो सेनाले जान सक्छौँ। त्यसरी हामी भारतमा रहेका 55,000 ल्याउन सक्छौँ, ब्रिटिसमा रहेका जति हजारौँ सेना जुन ठाउँमा नेपाली नागरिकहरू सेनामा छन् सबैलाई फिर्ता गर्नुपर्छ। ती बाहेक अरू पेसामा रहन दिए पनि, सिभिलियन पेसा लगायत अरूमा दिए पनि हामी सबै नेपालीहरूलाई नेपालमै रोजगारी र व्यवसाय दिन सकिन्छ। त्यो रातारात ती व्यवसाय र रोजगारी सृजना गर्न नसकिए पनि त्यो नसकिन्छ ती पेसामा काम गर्न अनुमति दिए पनि सेनाबाट चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ। कति वर्षभित्रमा हामी त्यसलाई फिर्ता गर्न सक्छौँ त्यो योजना नेपाल सरकारले बनाउनु पर्छ। त अहिले जुन असार 28 गते राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट इन्डो पश्चिमा राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट जुन सरकार भयो, अब रुवाई कराई आफ्नो निवेदन त्यहाँ पुर्याउनु त एउटा हो, तर त्यस्तोमा आशा चाहिँ बिल्कुल नगरे हुन्छ होइन। किनभने उनीहरू तिनीहरूकै मान्छे हो, जसले यी सबै जस्ती काला गरेका छन् तिनीहरूकै प्रतिनिधि हुन् नेपालको सरकारमा पुग्नेहरू। तर पनि भन्ने ठाउँ त त्यो हो। तर त्यति मात्रै होइन, हामीले जनतालाई नै जगाउने, जनताको शक्ति नै उठाउने र एक दिन जनताको स्वाभिमानी शक्ति नेपाल राज्यको मालिक भएको बेलामा हामीले गर्ने कुरा थियो। अहिले पनि प्रस्टेट हुनुपर्छ। हामीले विदेशी सेनामा रहेका नेपालीहरूलाई अविलम्ब फिर्काउनुपर्छ। आवश्यक पर्छ सेनामै काम गर्ने हाम्रा नागरिकहरूको सिप क्षमता र शौर्यलाई हामीले शान्ति सेनामा राख्न सकौँला। आवश्यक पर्दा हामीले विदेशको नेपाली कमान्डमा नै विदेशी मुलुकका दाजुभाइको रूपमा झगडा द्वन्द्व नहोस् र जीवन नजाओस् भन्नको निम्ति होइन हामीले हाम्रो जनताको हाम्रो शौर्यलाई हामीले प्रयोग गर्न सक्छौँ। हो, यसरी जानुपर्छ। र अब त्यस्तो नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई परोक्ष रूपमा सिधै त भारतीय सेना नउत्रे पनि उसले सपोर्ट गरेको सरकार त हाम्रो जमिन खाएको खाइ छ। अतिक्रमण 70-72 ठाउँमा गराएको छ। एकै ठाउँ झ्याम्मै पुरै लाम्रो लुचेको छ। कुरा उठायो भने पछाडि पनि फर्कन्छ। हाम्रो मान्छेलाई तुल काटेर मार्छ, गोली ठोकेर मार्छ,
अब 72 ठाउँमा पेलिरहन्छन्। अब उसले चाहिँ बोर्डर सिक्युरिटी फोर्स BSF बनाएको छ। अब तिनीहरूले चाहिँ मानिसहरूलाई चाहिँ दिन दहाडै लुट्ने पिट्ने मार्ने काम पनि गरिरहेको छ। यस्तो सेनाको यस्तो शक्तिको अङ्ग भन्नु हुँदैन र उपयुक्त वातावरण बनाएर चाँडोभन्दा चाँडो नेपाली सेनाको कमान्डर इन चिफ अर्काको मुलुकको मानार्थ कमान्डर इन चिफ भन्ने हाम्रो मुलुकमा हुने दमन उत्पीडनको परोक्ष समर्थक सेनाको भनौँ न प्रमुख नेपालको मानार्थ प्रमुख हुने यो लाजमर्दो कुरालाई पनि हटाउनुपर्छ। अहिले उहाँले जे जति कुराहरू यसमा उठाउनु भएको छ गम्भीर राजनीतिक महत्त्वका कुराहरू, जस्तो कि ब्रिटिसले उसले जुन यहाँ नेपालमा भर्ती गरेर त्यो भर्ती गर्ने वातावरणलाई कायम राख्नुको निम्ति त्यो स्थितिलाई कायम राख्नु उसले जुन ढङ्गको यहाँ प्रभाव सम्प्रेषण गरिरहेको छ त्यस्ता कुराहरूले नै नेपाल अर्ध उपनिवेश भएको हो। जुन किसिमका सन्धि सम्झौताहरू आए, जुन किसिमका मान्यताहरू आए, त्यसलाई कायम राख्न त त्यो निरन्तर यहाँका शासकहरूलाई, यहाँका प्रशासकहरूलाई उनीहरूले प्रभावित पारिरहन्छन्, लोभाइरहन्छन्, दबाब दिइरहन्छन्, धम्काइरहन्छन्। त यसरी हाम्रो स्वतन्त्रता सार्वभौमिकताको परोक्ष रूपले त्यसमाथि प्रहार भइरहेको जुन स्थिति छ यसलाई हामीले हटाउने जति सक्दो चाँडो हटाउने लक्ष्य लिनुपर्छ। अहिलेको अहिले नहटे पनि त्यो हटाउने चाहिँ लक्ष्य हुनुपर्छ र त्यो हटाउने आफ्नो व्यवस्था मिलाएर आफ्नो शक्ति जम्मा गरेर त्यो काम गर्न सक्नुपर्छ। एउटा कुरा अब अहिले सरकारलाई उहाँले ज्ञापन दिनु स्वाभाविक कुरा हो। यसबाट कति हुन्छ हेरौँ, गर्न त गर्दैन, कति जनताले यसलाई दबाब दिएर कति गराउन सकिन्छ त्यो पनि कोसिस गरौँ, एउटा कुरा। त्यसपछि अर्को कुरा के हो भने जस्तो मलाई के लाग्छ भने हुन्छ अब मेरो मित्र सुरेन्द्र केसीले भन्नुभयो नेपालमा यो नेतृत्वको झगडा अब यो वास्तवमा नीतिको झगडा हो। र नेतृत्वको झगडा हाम्रो भूमिबाट उब्जेको हो। नेतृत्वको झगडामा हाम्रा भूमिबाट उब्जेका मान्छेहरू संलग्न छन्, तर यो झगडाको बिउ विदेशीले रोपिदिएको। हामी त्यसलाई बुझौँ। जस्तो भनौँ नेपालमा जुन दल राजा जनता दलको बिचमा जुन अन्तर्विरोध छ यो पछिल्लो पटक 2007 सालको पहिलो दिल्ली सम्झौतापछि यो नेपालमा विचारोपण रोकियो। अब मैले पनि पहिलो दिल्ली सम्झौता अलिकति तपाईँलाई थाहा हो, पहिलो दिल्ली सम्झौताका 4-5टा कुरा हो। त्यसबेला अब राणाशाहीको पेराङबाट कुम्कर्नको निम्ति त्यसबेलाका राजा त्रिभुवन वीरविक्रम शाह दरबारबाट निस्केर इन्डियन एम्बेसीको सहयोगमा उडेर दिल्लीमा पुगे। त्यसको 1-2 दिनपछि मोहन शमशेरले उनलाई गद्दीबाट च्युत गरेर अहिले पछिल्लो पटक राजा बनेका ज्ञानेन्द्र बालराजा भयो। त्यसपछि ती आन्दोलन काङ्ग्रेसले सुरु गर्यो। यो 7 सालको कार्तिक 22 गतेदेखि बर्गेनियाको निर्णय अनुसार उनीहरूको कुरा गर्न ती पुगे, राणाका प्रतिनिधिहरू ती कुरा गर्न पुगे। ती सबैको भान्से नेहरू भए र उनीहरूले के भने चाँडोभन्दा चाँडो झगडा द्वन्द्व नटुङ्ग्याउने भने चीनमा भर्खरै अब त्यहाँ चाहिँ जनमुक्ति क्रान्ति सफल भएको थियो। अनि जनमुक्ति क्रान्ति सफल भएर उनीहरूले आफ्नो दक्षिणपट्टिको प्रदेश जुन तिब्बत हो त्यहाँ उदास प्रथा थियो, त्यो चीनको शासनभित्रको एउटा इकाइ हो। अनि त्यसलाई उनीहरूले शान्तिपूर्वक त्यहाँ उदास प्रथालाई हटाउने काम उनीहरूले सुरु गर्न थालेदेखि त विश्वभरि हल्ला भयो कि चीन दक्षिणतिर आयो, नेपाल पनि आउँछ, नेपाल पनि खान्छ भन्ने हल्ला चलाएको हुनाले अब यो 7 सालको कार्तिकदेखि सुरु भएको राणा विरोधी आन्दोलन जति सक्दो चाँडो टुङ्ग्याइएन भने चीन पनि यही आन्दोलनको चाहिँ यहाँ पसेर उसले पनि यहाँ कब्जा गर्छ भन्ने हल्ला मचाएको हुनाले अब नेहरूलाई औराहा चल्यो। 27 गते सुरु हो, उनले मुसिरको अन्तिमसम्म सम्झौता गराए। यसरी सम्झौता गराए कि पक्षहरू राणा त्रिभुवन काङ्ग्रेस पक्षहरूका प्रतिनिधि कहिले पनि एक ठाउँमा एउटा टेबलमा बसेर कुरा गर्न पाएन। कागजमा लेखेको कुराहरू नेहरूका दूतहरूले
राणाकामा पुर्याउने छलफल गर्ने, त्रिभुवनका पुर्याउने छलफल गर्ने, काङ्ग्रेसमा पुर्याउने छलफल गर्ने, अनि उनीहरूका कुरालाई लिएर उनीहरूले सल्लाह गरेर एउटा सहमति बनाए, त्यसलाई पहिलो दिल्ली सम्झौता भनिन्छ। यो चाहिँ मुसिरमै मोहन शमशेरले त्यसको कुरा गरे र पुसमा त्यो सार्वजनिक भयो। त्यो उसले त्यसमा 4-5टा कुरा छ। मैले यति भने, मैले यति किन भनेको भने कसरी हामीमा निषेध आयो भन्ने कुरा। अब त्यसमा सबैलाई मिलाउनको लागि अब गद्दीच्युत गरेका त्रिभुवनलाई फेरि गद्दीमा फर्काउने, अब राणाशाही टुट्ने भयो, अब जनताको त्यो विरोध त्यो टिकेर, तर अन्तिम बेला चाहिँ लखटिएर होइन सम्मानजनक ढङ्गले राणाशाही हटोस् भनेर अन्तरिम सरकारको प्रधानमन्त्री मोहन शमशेरलाई बनाउने। त्यसपछि लडेर धेरै मान्छेहरू जेलमा परेका थिए, तीमध्ये केही धेरै काङ्ग्रेसहरू थिए, अरू पनि विभिन्न राजनीति थिए, उनीहरूलाई रिहा गर्ने, अनि काङ्ग्रेसलाई सरकारमा पुर्याउने, राजनीतिलाई रिहा गर्ने र भारतको निम्ति के विधानसभा ल्याउने। त्यो विधानसभा भनेको भारतले पनि संविधान सभाबाट संविधान बनायो, तर भारतको प्रदेशहरूमा विधानसभा हुन्छ, सिक्किममा पनि विधानसभा छ, नेपालमा पनि प्रान्त जस्तो ठानेर नेपालमा पनि विधानसभा गराउने कुरा 5औं बुँदा राख्यो। 2-3 वर्षमा विधानसभाको चुनाव गर्ने, अनि विधानसभाको चुनाव गरेपछि उनीहरूले के देख्यो भने जबसम्म यी विभिन्न भारतमा 500-450 राज्यहरू थिए, जहाँ राजा छन् ती राजतन्त्र हटाएपछि मात्रै तिनीहरूलाई भारतमा मिलाए। अब निजाम र कश्मीरको राजा मिलिसकेका थिएनन्, त्यहाँ उनीहरूलाई पहिले हटाउनु पर्यो। कश्मीरको राजालाई लामो कथा भन्दिनँ, उनलाई भारतीय गणतन्त्रमा सीमित स्वायत्तता दिएर मिलाएपछि कश्मीर भारतमा मिलाएर नेपालमा पनि नेपालले भारतमा मिलाउने हो भने यहाँको राजतन्त्र हटाउनु पर्छ। किनभने त्यसमा एउटा सोचाइ के थियो भने नेपाल स्वतन्त्र किन हो भने नेपालमा राजा छ, राजा हटेपछि यो स्वतन्त्र हुँदैन। 2003 सालमा बिपीले नेपाली काङ्ग्रेस खोल्दाखेरि कलकत्ताको खालसा स्कुलमा उनले राष्ट्रिय काङ्ग्रेसको उद्घाटनमा दिएको वक्तव्य अहिले पनि पढ्नुहोस्। वस्तुतः नेपाल भारतीय अङ्ग हो, तर यहाँ शिल्पा श्री 5 र श्री 3 को स्वार्थले गर्दा अलग मुलुक भएको भने तिनै बिपीले भनेका हुन्। भने तिनै बिपीमा चाहिँ 100 ठक्कर खाँदा 33 सालमा आउँदा उनको चेत खुलो र उनले के भन्यो भनेदेखि नेपालको स्वतन्त्रता खतरामा छ। मैले भारतमा बसेर ठुलो लडाइँ भने म मुजिबर रहमान हुन सकौँला, मैले युद्ध बनाइएला, मेरो राज्य सिद्धिन्छ, म पनि सिद्धिन्छु, देश पनि सिद्धिन्छ। त्यस्तो भनेर उनले के भने राष्ट्रिय मेलमिलापको नीति लिएर उनी आए कि अहिले नेपाली नागरिकहरूले देशको सुन्दर सार्वभौमिकताको निम्ति जीवन बलिदान गर्नु उसको कर्तव्य हो भन्ने कुरा 30 वर्षपछि भन्ने ठाउँ बिपी आयो। मैले यति भने त यस्तो नीति लिएर विधानसभा मार्फत राजा हटाउने र नेपाललाई अहिलेको सिक्किम बनाउने अथवा गाड्ने अथवा अहिलेको भुटान गर्ने अथवा प्रोटेक्टरेट संरक्षित राज्य हो, यो डिजाइन मार्फत त्यो आएकोले त्यो भारतले चाहिँ त्यो पहिलो दिल्ली सम्झौतामा विधानसभा राख्नुको भने नेपालका राजनीति राजा पनि रहेको, दल पनि रहेको, कम्युनिस्ट पनि रहेको, डेमोक्रेटिक पनि रहेको यो ठाउँमा एउटालाई निषेध गर्ने कुरा भारतको त्यो प्रस्तावबाट आयो। राजालाई निषेध गर्ने कुरा विधानसभाबाट निषेध गर्ने अनि नेपाललाई सिक्किम भुटान बनाउने आयो हो। यसरी नेपालमा निषेधको राजनीति प्रवेश गर्यो। त्यो निषेधको राजनीतिपछि हाम्रै नेता पुष्पलालले पनि त्यो राजनीतिलाई त्यसको विधानसभाले के गर्छ नेपालमा त्यो बुझ्नु भएन। म लामो व्याख्यामा गएन, बिपीले पनि बुझ्नु भएन, दुईटै विधानसभापट्टि लागे र तर बुझ्ने राजा महेन्द्रले यो विधानसभाले पहिले राजतन्त्र हटाउँछ, मलाई पनि राजा हुँदैन दिएन, त्यसपछि देशलाई भारतमा मिलाउँछ अथवा संरक्षित बनाउँछ भन्ने बुझेको उनीहरूले बोल्दै नबोलिकन यसरी त्यसलाई सार्दै गयो कि पछि दुवाइदियो देश अहिलेसम्म हामी आएका छौँ। त्यो नेपालमा यसको निषेधको राजनीति आएको छ र अहिलेसम्म त्यो निषेधको राजनीति गर्नेहरू क्रियाशील छ। र यहाँ ती उदाहरण भारत र उदाहरणपछि युरोपका कैयौँ मुलुकहरू रहे, उदाहरण अमेरिका पनि रह्यो। यिनीहरूले नेपालको राजनीतिमा खेलिरहेका छन्। त्यही नेपालमा दलको लडाइँ जस्तो अहिले तपाईँले भन्नु पछिल्लो पटक एकदम 2/3 को नजिक पुगेको यो भनौँ न एकीकृत माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्यो। अर्को पछि 76 सालपछिदेखि द्वन्द्व सुरु भयो, 77-78 फुटे। यो चाहिँ त्यहाँका नेता केपी ओली, प्रचण्ड, माधवकै मात्रै दुर्गुण र दोषले भएको होइन। उनीहरूले जुन गलत नीति बोकेका थिए त्यो गलत नीतिको परिणाम हो र त्यति मात्रै होइन, उनीहरूलाई खेलाउने विदेशीहरूको पनि खेल हो। त्यही कारण हामीले खालि अहिले हुनु त अहिले केपी ओली, प्रचण्ड, माधव यिनीहरूको बिचमा अहिले पनि बिहेको
रातमा बेहुलाको घरमा रत्ती खेली जस्तो रत्तेरी खेलिरहेका छन्। सबैको ध्यान चाहिँ त्यो रत्तेरीमा उनीहरू तानिरहेका छन्। यो फुट विभाजनको पछाडि उनीहरूका नीति कति दोषी छन् भन्ने कुरा नखुलोस् भनेर र यसको पछाडि बाह्य सत्यको भूमिका नखुलोस् भनेर उनीहरू त्यो तमासा गरिरहेका छन् क्या। कहिले कहिले डाकाहरूले गरेर 11 किलोमिटर गाउँमा आगो लगाइदियो अनि पल्लो गाउँमा डकुदियो। त्यस्तो गर्थे नि तराईतिर। त्यस्तै उनीहरूले चाहिँ यतापट्टि रत्तेरी खेलिरहेका छन्। अब गर्ने उद्देश्य के भने यसको पछाडि रहेका त्यो काम एमाले माओवादी केन्द्रले लिएका गलत नीतिहरूको खोजी नीति नहोस् जसले यो विभाजन फुट ल्यायो र विदेशीहरूको खेल पत्तो नलागोस्। त्यसको निम्ति ढोल ढालेर बजाएर सबैको ध्यान उता गएको छ। कार्यकर्ता पनि उतै गएका छन्, जनता पनि उतै गएका छन्। मोजले उनीहरूका गलत कुराहरू चाहिँ ढाकछोप भइरहेका छन्। हो यस्तो भएकोले अहिले पनि यस्तो बाह्य शक्तिको खेलले गर्दा नेतृत्वको झगडा हो। त्यहाँ मेरो मित्र एकदम नजिकको मित्र मेरो सुन्दर केसीलाई मेरो बिन्ती छ, तपाईँले यो नेताको झगडा मात्रै नबुझ्नुहोस्। तपाईँले के भन्नुहोस् भने यो पछाडि उनीहरूको नीतिको झगडा हो भन्नुहोस्। बरु कुन नीतिमा झगडा छ त बरु त्यो कुरा तपाईँले भन्नु। तपाईँ दिन 3-4 युट्युबमा बोल्नुहुन्छ। तपाईँ बरु उनीहरूका फल्लो चिल्लो ढिस्कना एमालेको यी नीतिले गर्दा झगडा भएको, माओवादी केन्द्रको यी नीतिले भएको झगडा भएको भनेर बरु त्यसको रहस्य खोलिदिनुहोस्। अनि बरु यसको पछाडि यी त हाम्रो काठमाडौँका कुसुले जस्ता कुसुले नचाउने जस्ता पुतली मात्रै हुन्। त्यो पुतली नाच्छ तर पुतलीको भित्र कुसुलेको औँलाले नाचिरहेको हुन्छ। त्यो नचाउने औँलाहरू चाहिँ कहाँ भारत छ, कहाँ युरोप छ, कहाँ अमेरिका छ, बढ्दो भनिदिनुहोस्। यी बिचरा बबुरालाई कुसुलेका पुतलीहरू के भने दोष दिनुहुन्छ। कुसुले पुतलीहरू हुन्, पुतली नै हो बाबा। त्यसलाई कुटेर पनि केही हुँदैन, प्रशंसा गरेर पुछेर पनि केही हुँदैन। त्यही कारण यिनीहरूको पोल खोलिदिनुहोस्। अब अहिले भनौँ न, अब गेसो आन्दोलन छ, गेसो आन्दोलनमा नाच भएको त्यहाँ भएका हाम्रा जुन गेसोमा पीडित भएका हाम्रो सैनिक दाजुभाइ पूर्व सैनिकहरूको मात्रै कमजोर। उनीहरू त्यहाँभित्र गेसोले जुन साँचो कुरो उठाउन पर्दाफास गर्न खोज्यो त्यसलाई रोक्नुको निम्ति त्यहाँ फेल भयो। त्यो आन्दोलनभित्र पनि कयौँ त्यस्ता स्वार्थी तत्त्वहरू पसे, त्यहाँभित्रका मानिसहरूको कमजोरीहरूलाई प्रयोग गरे, झगडा विवाद ल्याइदिए। त्यसले चल्दै जुन उद्देश्यले आन्दोलन अगाडि बढ्यो त्यो उद्देश्यमा पुग्न नदिनको निम्ति त्यहाँ गडबडी भयो। त्यहाँ कहाँ कुन शक्ति पसेर कसलाई कसरी उचालेर यो त्यहाँ यो विवाद द्वन्द्व झगडा भएको छ होइन। माकुराले बच्चा माकुराले माउ माकुरो खाए जस्तो भएको छ। यो कुरा बरु बताइदिनुहोस् कि अहिले मैले टुङ्गेँ। अब पदमजीलाई मात्रै तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नुहुन्छ पदमजी किन एक्लो हुनुभयो? कारण उहाँले नगरेको दोष किन उहाँमाथि लाग्यो? उहाँले जुन मौलिक रूपमा जो काम गर्नु खोज्नुभएको छ त्यसमा किन तुहाइयो? किन यो सैनिक स्मारक चाहिँमा सरकारले हस्तक्षेप गर्यो? त्यहाँ एउटा गेसो भन्ने अलग्गै संस्थाले बनाएको ठाउँ सरकारले किन हस्तक्षेप गर्नु? त्यो स्वायत्तता त्यो गर्नुको पछाडि नेपालको देखिएका नेता मात्रै जिम्मेदार छ कि उसको पछाडि कुसुलेको हात छ होइन, ब्रिटिसको पनि हात छ। बरु त खोलिदिनुहोस् न। तपाईँ प्राज्ञा रिसर्चर भएकोले बरु यो काम गर्नु। सिधै उहाँलाई देखेको बोकेर उब्रेको सल्लाह नदिनु, उहाँलाई चोट लाग्यो। वास्तविकता बताइदियो। त्यही कारण यो कुरा बताउनु नेतृत्वको झगडा नेताहरूको दुर्गुणको त कारण छ। उनीहरू लम्पसारवादी भए, ताबेदारवादी भए, गोटी बनाउँदा गोटी बने, नबन्नु नै गोटी तर बने के लाग्छ यस्तो कराच्या पारेर गोटी बाहेक अर्थ बन्नै सकेन। त्यही कारण गोटी जो बन्दैनन् उनीहरूलाई किनारा लगाए, कसैलाई मारे, कसैलाई मन्डीमा फसाए, कसैलाई दरबारमै बसेर मारे, कसैलाई झन्डै गाडीले झन्डै सीमा सिध्याएको म त बाँचिरहेको छु होइन, कसैलाई किनारा पारे। के उनीहरूको नीति यो छ के कसैलाई किनारा लगाइदिने, उसलाई मान्छे चाहिँ बाँच्छ तर प्रभावित बनाइदिने, उसको जीवन शक्ति सुगोइ। यो तरिका अपनाएका छन् क्या यहाँ। त्यही कारण यो तरिकाबाट बाँच्नुपर्छ, बसाउनुपर्छ। त्यही कारण अब यी मैले त भन्छु यी झगडा गर्ने नेताहरू बबुराम कुसुलेका पुतली हुन्। त्यो पुतलीलाई पुजेर पनि केही पाइँदैन, गाली गरेर पनि केही पाइँदैन, त्यसलाई खोलामा सेलाएर पनि पाइँदैन। त्यो भित्रको रहस्य खोलिदिनुहोस्। म तपाईँलाई अनुरोध गर्छु। तपाईँ यो सक्नुहुन्छ, अरूले सक्दैन, तपाईँले पनि सक्नुहुन्छ। म हामी सल्लाह गरौँ त्यो कहाँ भएको छ त्यसलाई अगाडि छ। त्यस कारण यहाँ नेतृत्वको झगडा होइन, विदेशीको खेल चिन्नु पर्यो। नेतृत्वको झगडा भनेर यो के भने यो यो घाउ लागेको ठाउँमा नुन खोर्सानी दल्ने काम किन गर्नुहुन्छ? घाउमा नुन खोर्सानी नदल्नुहोस्। ती बिचराहरूलाई घाउ लागेको छैन बरु के कहाँ किन हिँड्छ पर्छ किन बाध्य गरे यो के झगडाले माधव किन को कसले कसले नचाइरहेको छ, किन नचाइरहेको छ त्यो चाहिँ खोलिदिनुहोस् न। अनि उनीहरूलाई पनि केही दिन शान्त होला, उनीहरूको नभए केही छैन, अरू जनताले त बुझ्ला नि।
के हो यो काम गरौँ नेतृत्वको झाडा भन्छु यो हो हेर्नुहोस् अब मेरो पनि म सुरुमा मैले टुङ्ग्याएँ लास्ट कुरा म 32 सालमा नेता भएँ कोकीमा 25 सालमा माले बनाएँ त्यसको महासचिव भएँ 39 सालसम्म 32 सालदेखि लिएर 39 साल 7 वर्षमा त्यस बेला नेता भएँ त्यसपछि मलाई 39मा यहाँभित्रका संकीर्णहरूले यहाँका अवसरवादीहरूले विदेशीको आशीर्वादमा उनीहरूले म अलमन्दा परेर राजीनामा दिएपछि पनि मलाई राजीनामा मेरो च्यातेर तैँले अस्ति जेलमा चिठी लेखेको थिइस् त्यो चिठी पक्रा खाएको भए पार्टी खतम हुन्थ्यो भने यो त उयो बुवासाको तर्क तैँले यो धपानी मात्र भयो तेरो आमाले धपानी ल्याएको बुझ्यो उसलाई खाए जस्तै अब मैले पठाएको सबैको अगाडि चिठी लेखेर पठाएको सबैलाई थाहा छ त्यो लेखेको चिठी माधव नेवारलाई तत्काल मैले दिएको 5 महिना अगाडि दिएको चिठीको कुरै नहुने पछि मैले राजीनामा दिएपछि तैँले त्यो चिठी पठाएको कुरा पक्रा खाएको भएसम्म पार्टीसँग त्यस्तो एक त पक्रै खाएन त्यो सुरक्षित नि पक्रै खाएको थियो मैले गोप्य लेखेको होइन लेखेको पुल कपी तत्काल लेखेको ठाउँबाटै माधव नेपाललाई कपी अमृत बरालाई अर्को कपी जेलमा पठाउनु दिएको बिचमा कुनै कारण पछि तोडेर मलाई कारवाही गरेर हटाए यो यसको पछाडि विदेशीहरू छ कि नेपाल सिपी जस्तो देशभक्त मान्छे माले जस्तो नयाँ पार्टीको नेता हुँदै उनीहरूलाई अनकम्फर्टेबल हुन्थ्यो नि त उनीहरूलाई कम्फर्टेबल चाहिन्थ्यो नेता नेपालमा कम्फर्टेबल नेता एकजनाले भने म नेपाल विदेशीको निम्ति कम्फर्टेबल नेता हुन्छु अनि यसो भनेर उसले सिट भिडाउँदै कम्फर्टेबल नेता हुन्छु विदेशीको कम्फर्टेबल हुन्छ सिट ठाडो गर्छ बाबा सर्वहीनहरू होइन विदेशीको दलाल हुन्छु भन्ने कुरा पनि कोही देशभक्तहरूले सिट ठाडो गरेर भन्नु सक्छ यस्ता त मान्छे पैदा भइसकेका छन् नेपालमा त्यस कारण त्यो विदेशीको खेल हो यसलाई एक्सपोज गरौँ नेतृत्वको जरा भन्ने होइन म त्यस बेला 32 देखि 39 साल 7 वर्ष भएँ मलाई निकाले 20 वर्षमा नेता भएँ म अर्डिनरी मान्छे भएर काम गर्ने पछि 14 सालमा एमाले फुट्यो सङ्ख्या धेरै भएकोले जबरजस्ती वामदेवले नेता बने झगडा पनि गरेन पछि उनले पार्टी चलाउन सकेन 2058 सालको फागुन 3 गते उनी एमालेमा हन्जै लिएर मिसिए उनीहरू सारा हजार भयो म जान्न किन जाने घर इच्छा कमजोरी छ यी बसेर पुनर्निर्माण गर्छु भनेर म पुनर्निर्माण गर्न थालेको 20 वर्ष भयो त्यहाँदेखि चाहिँ म लगातार नेता छु त पुनर्निर्माण गर्ने काममा एकचोटिको आफू माथि छैन मैले हाम्रो विगतमा रहेका कमीहरूलाई केही खोजियो गल्तीहरूलाई देखाइयो त्यसलाई सच्याउने कुरा नीति ल्याइयो र त्यस अनुसार नयाँ ढङ्गले अगाडि जाने प्रस्ताव पास गरेपछि अब म 20 वर्ष लगातार नेता भए पनि अब तपाईँकै नेतृत्वमा सबै यो मिलेर यो नयाँ नीति ल्यायौँ यसलाई लागु नेतृत्व गर्नुहोस् भनेकोले म आएँ म 70 प्लसमा छु म 76 सालको फागुन 15 गते भएर ज्यानलेवा दुर्घटनाबाट बाँचेर आएँ त्यसरी म अलिकति मलाई त्यसले असर पनि गरेको छ फेरि पनि यो निकै महत्त्वपूर्ण कुरामा साथीहरूले मलाई भनौँ जिम्मा लिइदिनुहोस् भन्दा मैले त्यसलाई दुःख भए पनि होइन आराम विरामको आवश्यकता भए पनि मैले त्यसलाई स्वीकार गरेको छु मैले खुसीको कुरा होइन हामी मैले लास्टमा यो नेता खोज्ने कुरा स्टुडेन्ट चाहिँ म भन्छु यो देउसी भैलोको टिमुरीलाई खोजे जस्तो होइन एक हामी गाउँघरतिर दाइँ गर्छौँ नि दाइँ गर्दा गोरु दबाउने मान्छे बदले जस्तो होइन पार्टीको नेता खोज्नु हरेक पार्टीका सिद्धान्त हुन्छन् दर्शन हुन्छन् उसका भावी लक्ष्यहरू हुन्छन् ती कुरालाई बुझ्ने त्यसलाई आत्मसात गर्ने जनतामा भिज्ने जनताले कार्यकर्ता कम्तीले कत्याएको त्यसले बाटो बदल्दैन गति छाड्दैन बिक्री हुँदैन विदेशीहरू यसरी जमजमाइरहेका छन् माथे 1 अरब त के पैसाको खोस्टो हो खरब आउँछ त्यसमा पनि यो बिग्दैन भन्ने मान्छेले पत्तो लगाउनु पऱ्यो यो चाहिँ देउसी भैलोको टिमतिर छुट्याए जस्तो सजिलो होइन साथीभाइ अरूहरूले भन्ने कुरामा मलाई केही छैन तर डाक्टर सुरेन्द्र केसी प्राध्यापक इतिहासकार कम्युनिस्ट आन्दोलनको अध्येताले भन्ने कुरामा चाहिँ अलिक विचार त्यति सजिलो कुरा होइन म यसको माने जीवन अन्तिम मृत्यु शैय्यासम्म नेता बन्नुपर्छ भन्ने कुरा होइन मसुत्योपछि तम्सारले पनि चिनमा परिपाटी बदल्नु हो ठिकै छ चलेकै छ तर के भने नेतृत्व मेरो नेतृत्वमा अहिले एउटा कलेक्टिभ छ माले हान्ने एउटा टिम छ हाम्रो होइन केन्द्र कमिटी छ टिम छ त्यसले हामीले सामूहिक निर्णय गर्छौँ सबै सामूहिक निर्णय मैले राखेका कुरा पनि कतिपय फेरबदल गरेर एक नीति बनेपछि त्यसलाई लागू गर्छौँ होइन म त्यसको लागू गर्ने नेता भएकोले मेरो जम्मै कुरा मेरा मात्रै ठान्छन् तर मेरो कुरा मेरो मात्रै हुँदैन हाम्रो कलेक्टिभको कुरा हुन्छ अनि दुर्भाग्यवश केपिसी यस्ता भएनन् होइन त्यस कारण त्यो बेग्लै कुरा हो हामीले त्यस्तो कलेक्टिभ र त्यस्तो लिडर हामीले सङ्घर्षद्वारा पैदा गर्ने जसरी पौडी खेल्ने मान्छे पौडी खेलेर पानी पिएर जानुहुन्छ होइन त्यसरी नै राजनीतिक नेता पनि विश्वविद्यालयबाट जन्मिँदैन ट्रेनिङ दिएर जन्मिँदैन आइएनजीको लिडर जस्तो होइन त्यो आन्दोलनबाटै जन्मिन्छ
र हामीले जुन ढङ्गले हाम्रो मैले बनाएकै पार्टी 39 सालमा कब्जा भयो, अब मलाई उनीहरूले मार्जिनलाइज गरे, मेरो नामै लिँदैन। मेरो तपाईँले लिएर के हुन्छ र? तपाईँ त सङ्गठनमा हुनु, तपाईँ त त्यो जुन सङ्गठन बनाए नि त्यो सङ्गठनमा मलाई के भन्छ, सिपी दक्षिणपन्थी हो, काङ्ग्रेसको पुच्छर हो, अहिले आएर मात्रै यो राजावादी हो भन्छ। के मैले भने 2007 साल 46 साल 63 सालमा जो आन्दोलन भयो यी प्रजातान्त्रिक मात्रै थिएन, यी देशका परिवर्तनहरू प्रजातान्त्रिक त थिए नै, तर अवांछित विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप सहितकै आन्दोलन हो। हामी एक पाकै भयौँ, कम्युनिस्ट पनि एक पाकै भयौँ, काङ्ग्रेस पनि एक पाकै, खालि डेमोक्रेसी दिएको। तर डेमोक्रेसी सँगसँगै आएको विदेशीको अवांछित प्रभाव र उनीहरूको हस्तक्षेप देखेनौँ, भारतको प्रभाव हस्तक्षेप देखेनौँ। 46 सालमा भारत र युरोपको हस्तक्षेप र प्रभाव देखेनौँ। 63 सालमा माओवादीले भारतको, युरोपको र अमेरिकाको हस्तक्षेप र प्रभाव ल्यायो, त्यो देखेनौँ। त्यसले गर्दा के भयो? त्यसले गर्दा राज्य कमजोर भयो। परिणाम मैले भन्छु यो काल्पनिक कुरा होइन कि भारतले एक गोली एक बुलेट नचलाइकन 400 करोड कब्जा भयो, किन? राज्य कमजोर भएर नै हो। राज्य कमजोर भएर हो। भारत नेपालले भन्छ नाइ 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 एमसिसी तपाईँको ठिक छैन लैजाऊ भन्छ, उनीहरू लिनुपर्छ, लिनुहोस् भने देखा छ र, तैँले लिनुहोस् भने त्यो सारा एयर खतम गरिदिन्छु भन्दै तिनीहरू गोपेरीको आउँछ। जलवायु सम्मेलन गयो ती पक्र्छ, अर्को कुनै मुलुकको सम्मेलन भयो ती पक्र्छ, यहाँ दुध पठाउँछन्, किन? राज्य कमजोर भएर। एउटा तराईमा एउटा खान्छन्, गरिबको श्रीमती सबको भौजाइ भने तराईमा भाउजूलाई जिस्क्याउन पाइन्छ कि? किन त्यो गरिबकी श्रीमती सबकै भौजा सबैले जिस्क्याउन पाउने भयो। अब नेपालको राज्य त्यस्तै भयो, सबैले जिस्क्याउनु। हामी कमजोर भयो। 7 साल 46 साल 63 सालमा हामीले 7 सालमा भारतको सहयोग लिएर प्रजातन्त्र ल्याउन खोज्यौँ, हो प्रजातन्त्र आयो पनि त्यो अधिकार पायौँ पनि, यसलाई मैले पोजिटिभ ठान्छु। तर भारतको प्रभाव, यदि राजा महेन्द्रले भारतको प्रभाव नटका हामी उसले नै सिक्किम गइसक्थ्यौँ, उसले नै भुटान गइसक्थ्यो। नेपाली नागरिक रूपमा अहिले म यो मञ्चमा आएर तपाईँको अगाडि बोल्नै पाउँदैन। त्यसो 46 सालमा पनि त्यस्तै भयो। 46 सालमा हामीले भारत र युरोपियन युनियनको सहयोग गर्यौँ, उनीहरूको केही निर्दल हटाउन सहयोग गरे, साथसाथै उनीहरूका आफ्ना एजेन्डाहरू होइन हाम्रा यहाँका समस्यालाई उनीहरूको ढङ्गले हल गर्ने, जातीय जाति क्षेत्रीय जाति आत्मनिर्भर अधिकार, कुकुरो नागरिक, मधेसी हिन्दी भाषा राष्ट्रभाषा आदि इत्यादि कुराहरू आयो। त्यसपछि भने यी हस्तक्षेपहरू आएको हुनाले हामी कमजोर भएका छौँ। तर यी सबै कुरालाई सच्याउँदै हामीले अगाडि जाने हो। त्यस कारण मेरो उहाँको पछिल्लो कुरा नेतृत्वको झगडाको कुरा मसँग पनि जोडियो। त्यही कारण मैले भने यो नेतृत्व यसरी बन्छ आन्दोलनबाट र हामी टिम बनाउँछौँ। म अलिक पहिलेदेखि टिम बनाउन लागेको छु, तर त्यस्तो टिम बनिसकेको छैन, बन्ने छ, त्यो बनेर त्यो छोडिने नै छ। त्यसमा समझदारी राख्दिन हाम्रो डाक्टर प्राध्यापकलाई भन्ने र मेरो त्यस्तो लगाव रहने छैन, तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु। त यति कुरा गर्दै लास्टमा मैले भने यो पदमजीले जे कुरा उठाउनुभयो गम्भीर कुराहरू छन्, यी राजनीतिक महत्त्वका कुराहरू छन् होइन। मैले अघि भने त्यसको सल्युसन हामी विदेशी सेनामा नेपाली जानुहुन्न, विदेशी सेनाको कमान्डर इन चिफलाई नेपाली सेनाको कमान्डर इन चिफ बनाउनुहुन्न, सिभिलियन पेसामा नेपाली जानु ठिकै हो। त यसको निम्ति अब तपाईँको आन्दोलनमा देशको आन्दोलनमा जे समस्याहरू आए, किन आए, कसरी आए, त्यसलाई त्यहाँभित्रै हल गर्न खोज्न सक्नुहुन्न भने बाहिर त्यसको एउटा देशको आन्दोलनको ध्येयलाई लिएर बाहिर एउटा सामाजिक आन्दोलन चलाउँ, त्यसलाई परिमार्जन गर्ला होइन। त्यसमा हामी सबै लाग्नुलाई हामी सबैको साझा कुरा हो। खालि विदेशी सेवामा सैनिक सेवामा काम गर्ने हाम्रो दाजुभाइको मात्रै कुरा होइन, हामी सबै नेपालको गौरवको कुरा हो। यसमा जाउँ यति भन्दै उहाँले यति काम गर्ने बाबत मैले भने म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यसलाई अझ धेरै कसरी अघि लैजाने हो पछि हामी सल्लाह गरौँ। हिमालजीले उहाँको यो स्मारक बनाउने ठाउँमा जति योगदान